हेलो साथीहरु, फेरि पनि आज यहाँहरुलाई हाम्रो टिपी यानी कि टेक्निकल प्रकाश युट्युब च्यानलमा फेरि पनि म यहाँलाई स्वागत गर्दछु। अनि विशेष गरेर आज चाहिँ हामी एउटा नयाँ भिडियो अनि नयाँ एपिसोडका साथ म फेरि पनि तपाईहरुको माझमा उपस्थित भएको छु। अनि साथीहरु, आजको यो भिडियोमा हामी विशेष गरेर है एकदमै छिटो छरितो विदाउट एनी डिभाइसको सहायताले कसरी मल्टिप्लाई गर्ने है, एकदम कम समयमा कसरी एउटा राइट आन्सर निकाल्ने विदाउट एनी डिभाइसको सहायताले है। यदि तपाई विदाउट एनी डिभाइसको सहायताले एउटा राइट एन्सर छिटो छरितो निकाल्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। कहीँ पनि हजुरले स्किप नगर्नुहोस्, नत्र तपाईले बुझ्नुहुने छैन। यदि तपाई बुझ्न अनि तपाई जान्न अनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। अनि यदि साथीहरु तपाईहरु यो च्यानलमा पहिलोचोटि यो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ वा च्यानलमा पहिलोचोटि यहाँ आउनु भएको छ भने प्लिज एउटा सानो लाइक त बन्छ है एउटा भाइलाई, त्यसैले प्लिज एउटा लाइक गरिदिनुहोस् है। सो साथीहरु, अब हामी अघि बढ्नेछौँ। आज चाहिँ विशेष गरेर मैले यहाँ केही अङ्कहरू लेखेको छु 2 डिजिटको। अनि तल हेर्दै जानु भने हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँसम्म मैले लेखेको छु है। अनि विशेष गरेर चाहिँ साथीहरु, हामी यो चाहिँ विदाउट एनी क्याल्कुलेटर अनि विदाउट एनी डिभाइसको सहायताले हामी एकदमै सहज रूपमा हामी यो जान्नेछौँ, बुझ्नेछौँ कसरी मल्टिप्लाई गर्ने एकदम इजी तरिकाले भनिकन। त्यसको लागि साथीहरु मैले चाहिँ यहाँ यति मात्रै लिएको छु। हजुरले यो भन्दा पनि अरु कुनै लिन सक्नुहुन्छ, कुनै नम्बरहरू यहाँ राख्न सक्नुहुन्छ। मैले चाहिँ यति राखेको छु है साथीहरु। सबैभन्दा पहिला चाहिँ हामी जस्तै यहाँ यो लाइनमा हेरौँ ल। 35 × 35 हामीलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो भने साथीहरु एकदम इजी छ। हामी डाइरेक्ट यो त मानौ हामीलाई मल्टिप्लाई आउँछ होला, तर नआएको खण्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तै साथीहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 3 छ है। 3 पछि के आउँछ, 4 आउँछ हैन। यानी कि 4 3 जा 12 है। भनिसकेपछि 4 3 जा 12 भनिसकेपछि हामी डाइरेक्ट यहाँ 12 लेख्छौँ है साथीहरु। 1 2 12 लेख्यौँ हैन। अनि त्यसपछिको डिजिट हेर्नुहोस् कति छ, 5 छ अनि यहाँ 5 छ। 5 5 जा 25 हेर्नुहोस् साथीहरु, सिम्पल हाम्रो एन्सर आइसकेको छ। यही हो 1 2 2 5। 35 × 35 मल्टिप्लाई गर्दाखेरि 1225 हुन्छ है साथीहरु। यो हाम्रो एकदमै राइट छ, हजुरले चेक पनि गर्न सक्नुहुन्छ। अब जस्तै नेक्स्ट हेरौँ, 89 × 81 मल्टिप्लाई गर्नु पर्यो है। अनि यसको लागि हामी के गर्छौँ, सेम प्रोसेस। 8 पछि के आउँछ साथीहरु, 9 आउँछ, हो कि हैन। 8 पछि के आउँछ, 9 भनिसकेपछि हजुरले 8 × 9 गर्नुहोस्, कति आयो, 8 9 जा 72 भनिसकेपछि डाइरेक्ट यहाँ 72 लेख्नुहोस्। अनि 72 लेखिसकेपछि यहाँ हेर्नुहोस् पछि अब के को पालो आयो, 9 को पालो आयो। 9 अनि 1 है। भनेपछि 9 1 जा 9 साथीहरु। यहाँ एउटा कन्डिसन छ हेर्नुहोस्, यहाँ 9 1 जा 9 डाइरेक्ट 9 1 जा 9 भयो नि। डाइरेक्ट 9 1 जा 9 भइसकेपछि चाहिँ हजुरको यहाँ 2 डिजिट आएन, डाइरेक्ट 9 1 जा 9 आइसक्यो। 9 यो 9 नै आयो, 9 1 जाबाट यही 9 आयो। त्यसको लागि हामी के गर्छौँ, यहाँ एउटा 0 राखिदिन्छौँ, त्यसपछि 9 लेख्छौँ है, बिकज 9 1 जाबाट यही 9 आएको छ है। अनि यहाँ हेर्नुहोस् साथीहरु, फेरि यहाँ हेर्नुहोस् हजुरले हेर्न सक्नुहुन्छ 5 पछि के आउँछ, सेम प्रोसेस साथीहरु। यसमा पनि जुन प्रोसेस हामी यो माथि यहाँ जुन प्रोसेस हामी गर्यौं यहाँ पनि सेम प्रोसेस है। 5 पछि के आउँछ, 6 है। भनिसकेपछि 5 6 जा चाहिँ 30 हैन। 5 5 जा 25, 5 6 जा 30 भनिसकेपछि डाइरेक्ट हामी यहाँ 30 लेख्छौँ। अनि साथीहरु त्यसपछि आयो 3 र 7 को पालो। भनेपछि 3 र 7 लाई हजुरले भिडाइदिनुहोस्, यानी कि 3 × 7 गर्दाखेरि कति हुन्छ, 3 7 जा 21 भनिसकेपछि हजुरले डाइरेक्ट यहाँ 21 लेख्नुहोस् साथीहरु। अब फेरि तल हेर्नुहोस् सेम प्रोसेस साथी पनि यहाँ पनि सेम प्रोसेस हेर्नुहोस्। 8 8 जा नगर्ने है साथी, यस्तो चाहिँ हुँदैन नि। फेरि हजुरलाई मैले भन्दैछु बिकज फर्स्ट लाइनको चाहिँ हामी सेम यहाँको जस्तै प्रोसेस अपनाउनु पर्छ। 8 पछि के आउँछ, 9 आउँछ नि। भनिसकेपछि 8 9 जा गर्नु पर्यो हामीले। 8 9 जा कति, 72 भनिसकेपछि हामीले यहाँ 72 लेख्नेछौँ। अनि हेर्नुहोस् 9 1 जा 9 है। ए साथीहरु यो त यही ज सेम भयो है, यहाँ दोहोरिएछ केही छैन। फेरि हामी बुझ्नेछौँ। 9 1 जा 9 डाइरेक्ट 9 1 जा 9 आयो, यही 9 आयो नि। भनिसकेपछि हामी यहाँ 0 राख्छौँ अनि डाइरेक्ट 9 लेख्छौँ है। यस्तो कन्डिसनमा चाहिँ यदि यहाँ 8 थियो अनि 8 1 जा 8 आयो, सो हामी यहाँ पनि के राख्थ्यौँ, 0 राखेर 8 लेख्थ्यौँ है साथीहरु। अब हेर्नुहोस् 9 को पालो। 9 पछि के आउँछ साथी, 10 आउँछ नि। भनिसकेपछि 9 × 10 गरिदिनुहोस्, यानी कि 9 10 जा 90 भनिसकेपछि हामी यहाँ
90 लेख्छौँ अनि 90 लेखिसकेपछि साथीहरू अब रह्यो के को पालो 7 र 3 को पालो रह्यो यहाँ हेर्न सक्नुहुन्छ हजुरले 7 अनि 3 को पालो रह्यो भनेपछि 7 3 जा 21 यसरी साथीहरू हजुरले एकदमै सजिलो एकदमै इजी है विदाउट एनी डिभाइसको सहायताले है क्याल्कुलेटर या मोबाइल है यिनीहरूको सहायतै बिना हजुरले यस्तो मल्टिप्लाईहरू एकदम छिटो अनि छरितो गर्न सक्नुहुन्छ र आफ्नो समयलाई पनि के गर्न सक्नुहुन्छ हजुरले बचत गर्न के अरे समयलाई पनि बचत गर्न सक्नुहुन्छ है बिकज हामीले समयलाई पनि बचत गर्नुपर्छ समयलाई पनि जोगाएर राख्नुपर्छ अरू कामहरूको लागि अब साथीहरू हामी यो मिलेको छ कि छैन हामी यो क्याल्कुलेटरदेखि नै हामी चेक गर्नेछौँ जस्तै हामी यहाँ हेर्नुहोस् 89 इन्टु 81 है यहाँ हेर्न सक्नुहुन्छ हजुरले 89 इन्टु 81 है यहाँ हेर्न सक्नुहुन्छ हजुरले 89 इन्टु 81 7209 आइरहेको छ यहाँ पनि हेर्न सक्नुहुन्छ 7209 है यो पनि ठिक छ अनि अर्को रहेको छ 53 इन्टु 57 रहेको छ हैन यो पनि हामी यहाँ ट्राई गर्नेछौँ 53 इन्टु 57 हेर्न सक्नुहुन्छ 3021 आएको छ यहाँ पनि चेक गर्न सक्नुहुन्छ 3021 है साथीहरू यो यसरी नै हजुरले म्याथका है यस्तो मल्टिप्लाईहरू एकदमै इजी तरिकाले हजुरले के गर्न सक्नुहुन्छ सल्भ गर्न सक्नुहुन्छ कम समयमा अनि साथीहरू यसमा चाहिँ केही कन्डिसनहरू छ है जस्तै यहाँ हजुरले हेर्न सक्नुहुन्छ फर्स्टमा कस्तो कन्डिसन भन्दाखेरि यो प्राय दुईवटा कन्डिसन यदि मिलेको छ भने यो ट्रिक हामीले अपनाउन सक्छौँ 2 कन्डिसन है साथीहरू जस्तै हेर्नु सबैभन्दा पहिला त के भन्दाखेरि जस्तै सुरुको लेटर जे छ है यो जुन छ यता पनि त्यही हुनुपर्छ जस्तै 33 छ त्यस्तै यहाँ पनि हेर्नुहोस् यहाँ 8 छ फर्स्ट लेटर यताको पनि कति हुनु पर्यो 8 नै हुनु पर्यो त्यसपछिको लेटर तल हेरौँ यता 5 छ भने यो पनि कति हुनु पर्यो 5 नै यो 8 छ भने यो पनि 8 नै हुनुपर्छ यो 9 छ भने यो पनि 9 नै हुनुपर्छ साथीहरू फर्स्ट कन्डिसन यो भयो है हाम्रो फर्स्ट कन्डिसन चाहिँ र साथीहरू हाम्रो सेकेन्ड कन्डिसन चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै जुन यो त्यसपछि हजुरले रहेको देख्नु भएको छ नि यो 5 रहेको छ नि साथीहरू जस्तै यहाँ 5 रहेको छ 5 अनि यो 5 8 गर्दा कति भयो 10 आउनुपर्छ साथीहरू जस्तै यसलाई यो डिभाइस यो नम्बरलाई र यो नम्बरलाई त्यसपछिको नम्बरलाई हामीले 8 गर्दाखेरि कति आउनुपर्छ 10 आउनुपर्छ है साथीहरू दोस्रो कन्डिसन चाहिँ यो जस्तै 5 र यो 5 लाई हामीले प्लस गरौँ कति भयो 10 भयो अनि जस्तै त्यसपछि कति छ 9 छ यो 9 र यो 1 लाई हामीले के गरौँ प्लस गरौँ कति आउँछ 10 आउँछ 3 र 7 लाई प्लस गरौँ 10 आउँछ 9 र 1 लाई प्लस गरौँ 10 आउँछ 7 र 3 लाई के गरौँ प्लस गरौँ 10 आउँछ साथीहरू यदि यो दुईटा कन्डिसन यदि छ भने हजुरलाई यो ट्रिक अपनाइकन त्यो समस्याको हजुरले एकदमै चाँडो कम समयमा विदाउट एनी डिभाइसको सहायताले हजुरले के गर्न सक्नुहुन्छ सल्भ गर्न सक्नुहुन्छ साथीहरू अनि मलाई आशा छ साथीहरू हजुरलाई यो भिडियो अवश्य मन परेको छ अनि प्लिज हामीलाई तल कमेन्टमा जानकारी गराउनुहोस् हजुरलाई यो भिडियो कस्तो लाग्यो है अनि मलाई आशा छ हजुरले अवश्य मन पराउनु भएको छ अनि हजुरले कमेन्ट गरिकन पनि कस्तो लाग्यो हजुरको आफ्नो ओन जानकारी हामीलाई दिनुहुन्छ भनिकन मलाई दिनुहुन्छ भनिकन म विश्वास राख्छु अनि साथी आजलाई यति नै प्लिज यस्तै हजुरले म्याथसँग रिलेटिभ भयो अनि अन्य टेक्निकलका कुराहरूसँग रिलेटिभ है टिप्स एन्ड ट्रिक्स प्लस है यी कुराहरू हजुरले जान्न चाहनुहुन्छ भने प्लिज यो टेक्निकल प्रकाश यानि कि टिभी च्यानललाई प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोस् नभुल्नुहोस् अनि साथीहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् ताकि धेरै अझै नेपाली दाजुभाइहरू है दिदीबहिनीहरूले यो भिडियो हेरेर एकदमै इजी तरिकाले है मल्टिप्लाईहरू गर्ने ट्रिकहरू उहाँहरूले पनि सिक्न सक्नुभएको होस् सो प्लिज साथीहरू डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल अनि आजलाई यति नै फेरि पनि अर्को हप्ता एउटा नयाँ एपिसोड अनि एउटा नयाँ टिप्स अनि ट्रिक्सको साथ म यस्तै एजुकेसनसँग रिलेटिभ भिडियोहरू लिएर उपस्थित हुने नै छु त्यतिखेरसम्मको लागि मलाई बिदा दिनुहोस् जय नेपाल।